अहिले हामी पोखरादेखि डुम्रेको यात्रामा रहेका छौँ। हामी यो पोखरादेखि दमौली अथवा डुम्रेसम्मको बाटोको अवस्था कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। यो बाटो सडक निर्माण कार्य जारी रहेको छ। अलिकति यो ठाउँमा अहिले धुलो धुवा चाहिँ अलिकति बढी देखिएको छ। यो बाटो बनाउने कार्य चाहिँ सुरुवात भइसकेको छ, तर कहिले सम्पन्न हुन्छ भन्ने चाहिँ नेपालको कुनै पनि योजना त्यो समयमा सक्ने सम्भावना कमै देखिन्छ। त्यो कारणले गर्दाखेरि यो बाटोको हालत पनि बुटोलदेखि नारायणघाटको अवस्थाभन्दा अलिकति कम हुनसक्छ, तर यो बाटो पनि निर्माण कार्य जारी रहेको छ। बाटोको अवस्था चाहिँ तपाईँले देखिरहनु भएको छ। यो क्लोजर चलिराखेको छ। ठाउँ ठाउँमा निर्माण सामग्रीहरू राखिएको दृश्य पनि देख्न सकिन्छ। यो बाटो निर्माण कार्य सुरु भएको अझै पूर्ण रूपमा अझै केही ठाउँहरू अझै सुरुवात गर्न बाँकी रहेको छ भने विभिन्न ठाउँमा चाहिँ सुरुवात भएर पनि पिच गर्ने कार्य चाहिँ अगाडि बढिसकेको छ। तपाईँलाई यो दृश्य हामी देखाइरहेका छौँ। पोखरादेखि यो तपाईँको डुम्रेको यात्रामा रहेका छौँ हामी। यो बाटोको अवस्था तपाईँहरूलाई देखाउँछौँ कस्तो छ। एकदमै हेर्नुहोस्, धुलम्मै देख्न सक्नुहुन्छ, केही देखिन्न आँखाले छ। यो कति लेनको बनाउँदै हो सर हामी यो सडक? 4 लेनको होइन। कति समय भयो तपाईँले थाहा पाउनु भयो अनुसार कति समय भयो चाहिँ निर्माण हुन थालेको? अहिले सुरु गरेको भयो तपाईँको यो 3 वर्ष 2-3 वर्ष भयो। 2-3 वर्ष भयो है। भनेपछि यो 5 वर्षको योजना जस्तो देखिन्छ। 15 वर्ष योजना। 5 वर्ष योजना। तपाईँलाई के लाग्छ यो 5 वर्षमा यो सम्पन्न हुन्छ जस्तो देखिन्छ कि कस्तो छ? अलिक सम्भव नहोला, पुरै कम्प्लिट होला त अलिक सम्भव। हजुर। बर्खामा काम हुन्न। हजुर। पानी परेपछि काम हुन्न। नाला बनाउनु पर्यो। हजुर। कचवाईहरू बनाउनु पर्यो। सानो खोला नालाहरूको पानी त्यो बट्ने ठाउँ त्यो बनाउनु पर्यो। मुगलिङबाट पोखराको बाटो 5 वर्षसम्म कम्प्लिट हुन पनि सक्छ। मेन पावर रेगुलर मेन पावर काम चाहिँ अब रात जुन तरिकाले सिफ्ट मिलाएर काम गर्नु हुन्छ भन्ने सम्भावना धेरै देखिन्छ। अहिले चाहिँ डे सिफ्टमा मात्रै काम भइराखेको पाउनुहुन्छ कि नाइट सिफ्टमा? डे सिफ्ट भनेपछि नाइट सिफ्टमा पनि काम गरियो भने यो चाँडै सम्पन्न हुन्छ। यो मलाई लाग्छ यो 4 लेनभन्दा बढी 6 लेनको जस्तो देखिन्छ बाटो के हो? 4 लेनको हो।
ठाउँको नाम चाहिँ के हो सर? यो पोत्रे सर, पोथरी पोत्रे पोथरी। हामी यो पोखरादेखि डुम्रेको पोत्रे वहीमा रहेका छौँ, बाटोमा रहेका छौँ। पोत्री होइन त? पोत्री भन्ने ठाउँमा आइपुगेका छौँ। सडकको अवस्था नाजुक छ, यो निर्माण कार्य जारी रहेको छ। यो लगभग 5 वर्षीय योजना हो। लगभग 5 वर्षमा सक्छ कि भन्ने अनुमान हामीले गरेका छौँ। केही समय अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सडकको अनुगमन पनि गर्नुभएको थियो। सिंहदरबारबाट भिडियो कल मार्फत अनुगमन पनि गर्नुभएको थियो र यो सडक निर्माण कार्यलाई डे र नाइटमा गर्ने भन्ने कुरा राख्नुभएको थियो। तर अझै डेमा मात्रै यो काम भइराखेको छ। नाइट सिफ्टमा यदि काम हुने हो भने यो आयोजना भनौँ, यो आयोजना चाँडोभन्दा चाँडो सम्पन्न हुन पनि सक्छ। यस्तै अवस्था दुरअवस्था दारेङघाटदेखि तुर्कु सडकको पनि यस्तै हाल छ। योभन्दा अझै बेहाल रहेको छ। त्यो सडकमा पनि आयोजना अथवा ठेकेदार कम्पनी जो चिनिया कम्पनी लिएको छ, त्यो कम्पनीले एकदमै 5 वर्षमा सक्नुपर्ने योजना अझै म्याथ थप गरेर पनि त्यो बाटोको अवस्था एकदम झन् भद्रगोल अवस्थामा पुगेको छ। तैबिसी यो मुगलिङदेखि पोखराको सडकको कार्य भने त्योभन्दा केही बेटर गतिमा अगाडि बढेको छ। कामको सुरुवात चाहिँ यो क्षेत्रमा चाहिँ निकै राम्रै भइरहेको छ। त्यो कारणले गर्दा यो आयोजना चाहिँ चाँडो सक्छ कि भन्ने अनुमान गरेका छौँ।
सहज रूपमा छिटो चाहिँ तपाईँहरू कुनै पनि ठाउँमा गन्तव्यमा पुग्न सक्नुहुन्छ यदि यो सडक निर्माण कार्य सम्पन्न भयो भने। अहिले चाहिँ अलिकति असहज छ, अलिकति यात्रा गर्नु अलिक कठिनाइ पनि उत्पन्न हुनसक्छ। बाटोको अवस्थाले गर्दाखेरि समयमा पनि पुग्न सकिँदैन र बाटोमा यात्रा गर्ने क्रममा सवारी साधनहरू बिग्रन पनि सक्छ अथवा दुर्घटनाहरू पनि हुनसक्छ। कारणले गर्दाखेरि यो बाटो कामै परेको छ, एकदमै इम्पोर्टेन्ट काम परेको छ भने तपाईँ यात्रा गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ यात्रामा ननिस्कदा राम्रो हुन्छ। किनभने वैकल्पिक योभन्दा पोखरा आउनलाई योभन्दा बाटो वैकल्पिक उपाय त छैन। मेन बाटो भनेको यही हो। तपाईँले यो बाटो बाइक अर्को बाटो अप्सनको रूपमा हामीसँग नभएको कारणले गर्दाखेरि काम पऱ्यो, एकदमै अर्जेन्ट काम पऱ्यो, समस्या पऱ्यो अथवा हिँड्ने जानै पऱ्यो पोखरा अथवा भने चाहिँ तपाईँ यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। अथवा भने तपाईँले चाहिँ यो बाटो प्रयोग गर्दैन, किनकि अहिले निर्माण कार्य द्रुत गतिमा भइराखेको छ। त्यो कारणले गर्दा हिँडुल गर्न असहज छ। तपाईँले समयलाई पाउन्जेलाई ख्याल गर्नुभयो भने अलिकति गाह्रो हुन्छ, सजिलो हुन्छ। समयमै निस्कनु भयो भने सजिलो हुन्छ, किनकि यो बाटो जहीँ तहीँ निर्माण भइरहेको छ। त्यो कारणले गर्दाखेरि यो सडकलाई चौडा बनाउने कार्य पनि सकिएको छैन। अरू कार्यहरू त अझै बाँकी नै रहेको छ। तपाईँलाई यो सडकको तपाईँले देख्नुभयो भर्खरै यो मोटरसाइकल स्लिप खायो, यस्तो छ बाटोको कन्डिसन। यहाँ पानी अब पानी राखिएको छ, पानी हालेको छ, धुलो उड्छ भनेर पानी हालेको छ। पानी हालिसकेपछि चिप्लो पक्कै पनि चिप्लो भएपछि दुई पाङ्गे सवारी साधन अलिक त जोखिम नै हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ दुई पाङ्गे चलाउँदै हुनुहुन्छ भने अलिक त होसियार भएर चलाउनु भयो भने बेटर हुन्छ। यस्तो छ कन्डिसन। अब नेपालको यात्रा जहीँ तहीँ समस्या नभएको सडकहरू छैनन्। धेरै सडकहरू यस्तै छन्। भत्काउने बनाउने कार्य मात्रै देख्न सक्नुहुन्छ। तपाईँ काठमाडौँको कुराकानी गर्नुभयो भने त्यही देख्न सक्नुहुन्छ। पोखराको कुराकानी गर्नुभयो भने त्यही देख्न सक्नुहुन्छ। कहीँ पानीको लागि चाहिँ विभिन्न सुधारको लागि चाहिँ पानीको लागि पनि सडक खनिराखेको देख्न सक्नुहुन्छ। विद्युतको लागि पनि सडक खनिराखेको देख्न सक्नुहुन्छ। अथवा तपाईँ पैदल यात्रुहरूको लागि पैदल पेटी बनाउनको लागि पनि त्यो फेरि पुरानोलाई भत्काएर फालेर फेरि नयाँ निर्माण गरिराखेको पनि देख्न सक्नुहुन्छ। जहीँ तहीँ यो समस्याहरू छ। यो समस्याको समाधान चाहिँ लागि पनि धेरै आम नेपालीले सुधार खोजिराखेको छ, परिवर्तन खोजिराखेको छ। त्यो कारणले गर्दाखेरि अलिकति हामीले बनाउनु पर्ने नीति नियमहरू चाहिँ अलिकति कसरी हुन्छ, अलिकति छिटो छरिटो जनताले अनुभूति गर्ने खालको नीति नियमहरू बनाएको भए राम्रो हुन्थ्यो र त्यो व्यवस्था चाहिँ अझै हुन सकेको छैन। अब सडक निर्माण कार्य पनि त्यस्तै छ। ठेकेदार कम्पनीहरू त्यस्तै हेलचेक्राइ गरिराखेको छ, ढिलासुस्ती गरिराखेको छ। अनि नेपाल विद्युत प्राधिकरण त्यस्तै छ। नेपालको चाहिँ सडक विभागको अवस्था त्यस्तै छ। विद्युत प्राधिकरणले चाहिँ पोल पनि हटाउन सकिराखेको छैन ठाउँ ठाउँमा। त्यसै गरी सडक विभागले पनि कति ठाउँमा आफ्नो गर्नुपर्ने कर्तव्य गर्न सकिराखेको छैन। यो त्यसै गरी खानेपानीसँग पनि समन्वय मिलिराखेको देख्न सकिन्छ। खानेपानी विभाग, त्यसै गरी सडक विभाग, विद्युत प्राधिकरण, यी तीन निकायबीच जुन तरिकाले काम समन्वय हुन सकेको हामी पाउन सक्छौँ। ठाउँमा यी तीन निकायबीच एकदमै टकराव जस्तो देखिन सकिन्छ। त्यो कारणले गर्दाखेरि यी समस्याहरू देखिरहेको छ। अहिले यो वर्तमानमा भन्दा पनि विगतदेखि नै यो समस्या छ देखिराखेको हामी पाउन सक्छौँ। नेपालको कन्डिसन यस्तो छ। त्यो कारणले गर्दाखेरि अलिकति निर्माण कार्य गर्ने कम्पनीहरूले पनि अलिकति समयमै
टाइमिङमा चाहिँ ध्यान दिएर 5 वर्ष योजना भने अलिक त्योभन्दा अगाडि सकाउने कसरी सकाउन सकिन्छ भनेर पहल कदम गऱ्यो भने राम्रो हुनसक्छ। त्यो कारणले गर्दा यस्तो कार्यले गर्दाखेरि आम नागरिकहरूले भित्र पाइरहेको अवस्था छ। हामी अहिले यो पोखरादेखि काठमाडौँ जाने सडकमा रहेका छौँ र यहाँको बाटोको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। केही अरू अन्य बाटोहरू पनि निर्माण कार्यले गर्दाखेरि ग्रसित नै